अमेरिकामा रक्तदान गरेर चर्चा कमाएका अर्जुन मैलाली फेसबुकमा संवेदनशील स्टार्टस राखेर सम्पर्क विहीन भएका छन् उनले लामो स्टाटसमा म परलोक जाँदैछु लेखेका थिए मैलाली सम्पर्कविहीन भएको उनका आफन्त र निकटका साथीहरूले जनाएका छन् Turning your dreams into reality. उनले फेसबुकमा स्टाटस राखे लगत्तै उनको खोजी कार्य सुरु भएको थियो तर केही निकटहरूका अनुसार उनी बसेको नर्थ क्यारोलीबाट केही माइल टाढा उनको गाडी भेटिएको बताएका छन् प्रहरीको निगरानीमा रहेको उक्त स्थानबाट थप जानकारीहरू प्राप्त भइसकेको छैन मैनालीले पारिवारिक का झैझगडाका कारण आफूले अग्निदह गर्न लागेको पनि स्टाटसमा उल्लेख गरेका छन् मैनाली अमेरिकाको नर्थ क्यारोलिनामा परिवारका साथ आएका थिए विभिन्न देशमा पुगेर पटक भन्दा बढी रक्तदान गरिसकेको मैनाली अमेरिकामा नेपाली लोकप्रिय थिए समुदायमाइनालीले छवटा महादेशका बीच देशमा पुगेर रक्तदान गरेका थिए सन् दुई हजारमा अमेरिकन एसोसिएसन अफ ब्लड ब्याङ्कको वार्षिक सम्मेलनको निमन्त्रणामा अमेरिकाको वासिङटन डिसी पुगेका उनी त्यसपछि देखि अमेरिकामा बस्दै आएका थिए